न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। सरकारले दूधको मूल्य प्रति लिटर 10 रुपैयाँले बढायो। महँगीको मार खेपिरहेका जनताले अब दुग्धजन्य पदार्थमा पनि महँगो मूल्यको सामना गर्नुपर्ने। वर्तमान गठबन्धन 5 वर्ष नै टिक्ने कांग्रेस महामन्त्री गगन थापाको दावी। वर्तमान गठबन्धन भाड्न खोज्नेहरूलाई धेरै कर नगर्न थापाको चेतावनी। दबाव सिर्जना गर्ने समूह बनाउँदैमा ऋण मिनाहा नहुने नेपाल राष्ट्र ब्याङ्कको प्रश्नोक्ति। ब्याजदरको विषयमा राष्ट्र ब्याङ्क वित्तीय संस्थाहरूसँग छलफलमा। नेपालमा राजतन्त्र भित्र्याएरै छाड्ने व्यवसायी दुर्गा प्रसाईको दावी। ब्याङ्कले आतंक बन्द नगरेसम्म नागरिक आन्दोलन जारी रहने चेतावनी। र आईसीसी विश्वकप लिग 2 मा पपुवा न्युगिनीमाथि नेपालको रोमाञ्चक जित। पपुवा न्युगिनीमाथि गुमाइसकेको दोस्रो खेल नेपालले 3 विकेटले जित्यो। किसानले दूधको उचित मूल्य नपाएको गुनासो गरिरहेको बेला सरकारले दूधको मूल्यमा प्रति लिटर 10 रुपैयाँले बढाएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले दूधको मूल्य प्रति लिटर 10 रुपैयाँ बढाएको हो। किसानले पाउने दूधको न्यूनतम मूल्य अब प्रति लिटर 56 रुपैयाँ 40 पैसाबाट बढेर 65 रुपैयाँ 50 पैसा बनाउने निर्णय भएको छ। सरकारले किसानको हितलाई ध्यानमा राखी दूधको न्यूनतम मूल्य निर्धारण गरेको बताएको छ। यसको असर सोझै उपभोक्तामा पर्ने निश्चित छ। महँगीको मारमा परेका जनताले अब दुग्धजन्य वस्तु, दही, पनिर, घिउ लगायतमा महँगो मूल्यको सामना गर्नुपर्नेछ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले वर्तमान गठबन्धन 5 वर्ष नै टिक्ने दावी गरेका छन्। कांग्रेसले धोका नदिने र घोकाको राजनीति पनि नगर्ने उनको भनाइ छ। राष्ट्रपति निर्वाचनका लागि बागमती प्रदेशका सांसदहरूका लागि काठमाडौँमा भएको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले कांग्रेसले धोका नदिने प्रश्न पारेका हुन्। उनले राष्ट्रपति निर्वाचनको प्रयोजनका लागि बनेको गठबन्धन 5 वर्ष नै टिक्ने दावी पनि गरे। गठबन्धन भाड्नेहरू सक्रिय रहेको भन्दै धेरै कर नगर्न थापाले चेतावनी समेत दिए। संसदको कार्यकाल पूरा भयो। अब नयाँ 5 वर्षको लागि संसदको निम्ति हामी अथवा स्थानीय सरकारी सबै कुराको निम्ति जाँदै गर्दाखेरि निर्वाचन भन्दा अगाडि नै दलहरूको बीचमा सिटको बाँडफाँड गरेर तालमेल गर्ने कुरा आवश्यक छ कि छैन, सम्भव छ कि छैन। हाम्रो दलभित्र, मलाई लाग्छ अरू दलभित्र पनि भयो होला, हाम्रो दलभित्र सघन छलफल भएकै हो र हाम्रो भिन्न धारणाहरू रहेकै र हामी अन्तिम एउटा निर्णयमा पुगेको। महामन्त्री थापाले राष्ट्रपतिमाथि राजाको भद्दा नकल गरिएको चर्चा पनि गरे। राष्ट्रपति हिँड्दा हिजोको राजाले जस्तो गरेर हिँडेको मिल्यो कि मिलेन, दर्शन गरेको पनि मिल्यो कि मिलेन भनेर राजाको भद्दा नकल गरिनु दुर्भाग्य नै उनको भनाइ थियो। राष्ट्रपति, राष्ट्राध्यक्ष, राष्ट्रिय एकताको प्रवर्धक हो, संविधानको संरक्षक र पालक हो। संविधानको संरक्षण गर्ने कुरा बरु सजिलो छ, संविधानको पालना गराउने भन्ने कुरा आफैमा पेचिलो छ। कतिपय ठाउँमा त्यो त्यसका आफैमा त्यो अल्झाउने कुरा पनि छ। तर यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामी कहिलेकाहीँ बोलीचालीमा हाम्रो राष्ट्रपति सेरिमोनियल हो भनेर भन्छौँ। हाम्रो राष्ट्रपति सेरिमोनियल होइन, हाम्रो राष्ट्रपति कन्स्टिट्युसनल हो, संवैधानिक राष्ट्रपति हो।
संवैधानिक राष्ट्रपति भएकोले केही संवैधानिक जिम्मेवारी छ। किङ क्यान डु नो रङ भनेर हिजो हामीले भनेको जस्तै प्रेसिडेन्ट क्यान डु नो रङ भन्ने सिद्धान्त हो। महामन्त्री थापाले राष्ट्रपति चुनावमा मत बदर हुँदा लाजमर्दो भएको चर्चा गर्दै मतदातालाई फोटो भएको ठाउँमा स्वस्तिक छाप लगाउन पनि आग्रह गरे। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले भ्रष्टाचार अन्त्यका लागि राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन्। तिमिल सिन्हाले मुलुकमा विद्यमान भ्रष्टाचार अन्त्यका लागि राजनीतिक दलका प्रमुख पदाधिकारी तथा राज्यको माथिल्लो निकायमा रहने पदाधिकारीहरूबीच राष्ट्रिय सहमतिको आवश्यकता रहेको औल्याएका छन्। शुक्रबार भ्रष्टाचार विरुद्ध सांसदहरूको विश्वव्यापी संगठन नेपाल च्याप्टरले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले 2046 साल यताका भ्रष्टहरूलाई छानबिन गरी कारबाही गर्न दलहरू तयार हुनुपर्ने बताए। सबै राजनीतिक दलका प्रमुखहरू पदाधिकारीहरू राज्यका यस्ता माथिल्लो तहमा निकायमा रहने प्रमुखहरू पदाधिकारीहरू रहेर एउटा राष्ट्रिय सहमति गरे। त्यो सहमति भनेको भ्रष्टाचार नियन्त्रण गर्ने, भ्रष्टाचारलाई कारबाही गर्ने। भ्रष्टहरूलाई जेलमा पठाउनको लागि पनि राजनीतिक नेतृत्व प्रतिबद्ध हुन सकेको खण्डमा मुलुकमा भ्रष्टाचार नियन्त्रण हुने उनको भनाइ छ। उनले विमान खरिद, कर्मचारी नियुक्ति लगायतका विषयमा स्वतन्त्र छानबिन हुनुपर्ने तर्क गरे। अध्यक्ष तिमिल सिन्हाले भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरूलाई सशक्त बनाउनु पर्नेमा पनि जोड दिएका छन्। नेपाल राष्ट्र ब्याङ्कले दबाव सृजना गर्ने समूह बनाउँदैमा ऋण मिनाहा नहुने स्पष्ट पारेको छ। ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको कर्जा नतिर्ने भन्दै दबाव समूह बनाउनु गलत भएको पनि राष्ट्र ब्याङ्कको भनाइ छ। शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रममा राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर बमबहादुर मिश्रले पछिल्लो समय ब्याङ्कको ब्याजदर लघुवित्तको संस्थाका कर्मचारीमाथि कालो मोसो दलले समूह बनाउने कामले समाज विभाजित गर्ने दावी गरे। उनले व्यवसायीहरूले ब्याङ्क वित्तीय संस्थाबाट लिएको कर्जा दबाव समूह बनाई कालो मोसो चल्ने जस्ता बनाउँदैमा नतिरे पनि हुन्छ भन्ने परिकल्पना नगर्न समेत आग्रह गरे। अहिले यहाँ देखेका दैनिक जीवनमा देखेका चाहिँ कालो मोसो लगाउने जस्ता किसिमका अवस्था यहाँ आयो नै। दस्ताहरू जम्मा गर्ने जस्ता कुराहरूले चाहिँ समाजमा विशृङ्खलता पैदा गर्छ। म लोन तिर्दिनँ भनेर भाग्ने कुरो त छँदै छैन, त्यो त हुने उपाय कुरो होइन। त्यो त परिकल्पना नगर्न म अनुरोध गर्न चाहन्छु। डेपुटी गभर्नर मिश्रले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई व्यवसायीहरूले कर्जा दिन ढिला हुने ब्याजदरका विषयमा राष्ट्र ब्याङ्कले वित्तीय संस्थाहरूसँग छलफल गरिरहेको जानकारी दिए। उनले ब्याङ्क तथा वित्तीय क्षेत्रबाट खराब काम भएको थाहा पाउने बित्तिकै राष्ट्र ब्याङ्कमा गुनासो गरे, तत्काल कारबाही गर्ने दृढता पनि व्यक्त गरे। आज चाहिँ नि ब्याटे के अरे यो किस्ता तिर्न नसक्दैमा त 1 वर्ष 365 दिनसम्म त लिलामी गर्ने कुरै आउँदैन। यी सबै कुराहरू हामी जनताहरूलाई, ऋणीहरूलाई सम्झाउँदैछौँ, बुझाउँदैछौँ। आजै निलामी भयो भने त्यो हुने कुरा हुँदैन। हामीले गुनासोको व्यवस्था गरेका छौँ। इमिडिएटली यहाँलाई फोन आउँछ, GUNASO गुनासो। डेपुटी गभर्नर मिश्रले पछिल्लो समय लघुवित्त ब्याजबारे बाहिर आइरहेका विषयमा राष्ट्र ब्याङ्क जानकार रहेको पनि बताए। ब्याङ्कको ऋण र लघुवित्तको ऋण तिर्न नसकेर आत्महत्याका घटनाहरू गर्ने कुराहरू आएका छन्। यो विषयमा समेत राष्ट्र ब्याङ्क गम्भीर रहेको उनको भनाइ थियो। पछिल्लो समय व्यवसायी दुर्गा प्रसाई ब्याङ्क तथा वित्तीय संस्था विरुद्ध खरो रूपले उत्रिरहेका छन्। शनिबारदेखि उनले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान सञ्चालन गर्दैछन्। उक्त आन्दोलन मार्फत उनले राजतन्त्र फर्काउने घोषणा समेत गरेका छन्। यो आन्दोलन किन र कसको लागि, यसै विषयमा केन्द्रित भएर सहकर्मी ऋषि खतिवडाले अभियन्ता प्रसाईसँग कुराकानी गरेका छन्। व्यवसायी तथा अभियन्ता प्रसाईसँग गरिएको कुराकानी अबको क्रममा। यो महाअभियान सुरु गर्नुको मेन कारण भनेको नागरिकहरूले 2046 सालदेखि 2080, अब 80 आउन त 1 महिना बाँकी छ। झन्डै 34 वर्षको पिरियडमा धेरै दुःखहरू पाए
यो पिरियडमा धेरै राजनीतिक परिवर्तन भए हैन, राजनीतिक मुद्दाहरू परिवर्तन भए, राजनीतिक नेताहरू परिवर्तन भए, राजनीतिक नेताका जसले राजनीति गर्यो तिनीहरूका घर परिवर्तन भए। हिजो 22 रुपियाँका भुक्के चप्पल लगाएर सुकुम्बासी टोलबाट आएका मान्छे आज काठमाडौँमा घर बनाएर बसे, बालुवाटार बेचेर खाए, सिंहदरबार बेचेर खाएछन् हैन। अब टुँडिखेल बेच्न बाँकी होला हैन। र जनता गणतन्त्रको नाममा आज सर्वहारा वर्गको नाममा जुन सर्वहारा वर्गको हित गर्ने भनेर आए, गणतन्त्र ल्याउँदा राम्रो हुन्छ, समृद्ध नेपाल सुखी नेपाली भनेर नारा ल्याए। तर आज तपाईँको कुरा के छ भन्दाखेरि गाउँका सर्वहारा वर्ग महिलाहरू घरमा श्रीमान छैनन्, विदेशमा छन्। गाउँ लघुवित्त र सहकारीको कारणले गर्दाखेरि आज महिलाहरू घरमा बस्न सक्दैनन्, जङ्गलमा गएर बस्नु परेको छ महिलाहरू दिनभरि, राति आएर सुत्छन्, बिहान जुरुकै उठेर चाहिँ भाग्नु परेको छ महिलाहरूले। कि अब तपाईँको यस्तो स्थिति छ, तपाईँले अब के कुरा गर्नु। आँपाका रुखमा मान्छेहरू झुन्डिएर मर्छन्, संसद भवन अगाडि आएर पेट्रोल खन्याएर मान्छे आगो लगाउँछन् शरीरमा। अब हामी बाँच्न पाउन बाँच्ने आधार हाम्रो भएन भनेर चाहिँ नि यो चिच्चावट हो मान्छेको। हामीलाई उद्योग धन्दा कल कारखाना गर्न देऊ न, व्यापार गर्न देऊ, हामी तिम्रो राजनीति गर राम्ररी भन्दा त्यो पनि गरेनन् यिनीहरूले। 34-35 वर्ष 36 वर्ष यिनीहरूले को राष्ट्रपति, को प्रधानमन्त्री, को राष्ट्रपति, को प्रधानमन्त्री, को शक्तिमा आउने, अनि 2 महिनामा 4 महिनामा सरकार ढाल्ने, अनि तपाईँको चाहिँ नि आफ्नै झोलेलाई मात्र आफूलाई मात्रै पोसे यिनीहरूले जनतालाई आज झुन्डिएर मर्ने स्थितिमा पुर्याए। र एउटा कुरो के बुझ्नुहोस् भने यो अभियान सफल भएन भने 90% मान्छे झुन्डिएर मर्छन् नेपालमा, र मान्छेका 90% मान्छेका घर जग्गा जमिन लिलाम हुँदैछन्। किन तपाईँकै काँधमा यो जिम्मेवारी आइपऱ्यो जस्तो लाग्यो? तपाईँले किन थाप्दै हुनुहुन्छ यो जिम्मेवारी आफ्नो काँधमा? होइन, यो जिम्मेवारी के हो भन्दाखेरि गीतामा के भनेको छ भने, गीताको अध्याय 2मा के भनेको छ भने जतिखेर पृथ्वीमा पाप बढ्छ, अपराधीहरू बढ्छन्, अधर्मीहरू बढ्छन्, त्यतिखेर वर्णशङ्करको उत्पत्ति हुन्छ। वर्णशङ्करले राज्य चलाउँछ अरे क्या। वर्णशङ्कर भनेको अवैध सन्तान अरे, अवैध गर्भबाट आएको सन्तान अरे, ठिमाहा भनिन्छ हैन? ठिमाहा भनिन्छ। त्यसले देश चलाएपछि नि पापीहरू बढेपछि देश चलाउँछ अरे। त्यो वर्णशङ्करले चाहिँ हात्तीलाई पनि थिचेर पतालमा पुर्याउँछ अरे। आज यो वर्णशङ्करहरूले देश चलाएको छ, त्यसको अन्त्य गर्न चाहिँ नि भगवान् कृष्णको कुनै न कुनै रूपमा जन्म हुन्छ अरे। त्यही भएको हो यो, अरू कुरा केही भएको। दुर्गा प्रसाद कृष्णको रूपमा अहिले नेपालमा अवतरण। मलाई जहाँसम्म लाग्छ गीतामा भनेको कुरा, किन कसैले त बोल्नु पर्थ्यो नि त, कोही बोलेन हैन। म बोलेँ, मैले त सुरुदेखि नै भनेको यो देशको पैसा बाहिर पठाउनु हुँदैन, स्वास्थ्यको नाममा पैसा बाहिर गरिछ, शिक्षाको नाममा पैसा बाहिर गरिछ, +2 भन्दा माथि पढाइ हुँदैन। 1 करोड युवा युवती त बाहिर छन्, तपाईँले बुझ्नुभयो। सीमित मारवाडीहरूको हातमा देश गयो, सीमित मारवाडीहरूले सीमित केही नेपाली सामन्तीहरूको हातमा देश गयो। यी सीमित मारवाडीका हामी गुलाम हौँ। को सीमित भन्दै हुनुहुन्छ तपाईँले? पटक पटक आफ्नो अन्तर्वार्ता, आफ्ना अभिव्यक्तिहरूमा यी समुदायको नाम लिइरहनु भएको छ, मारवाडी समुदायको। ती को समुदाय हो र देशलाई चाहिँ ठप्प बनाए, त्यसरी देशलाई चाहिँ अस्तव्यस्त बनाए? तपाईँले बुझ्नु न, गोल्छा ग्रुप छ, चौधरी ग्रुप छ, गोल्यान ग्रुप छ, विशाल ग्रुप छ, ग्रुपै ग्रुप छन्। अब सबै लामो लिस्ट छ होइन, लामो लिस्ट छ त। उनीहरूले व्यवसाय गर्न त पाउने नेपालको संवैधानिक हिसाबले पनि उनीहरूले पाउने त स्वाभाविक हो नि त। होइन, त्यो स्वाभाविक हो, तपाईँहरूले बुझ्नु भएको छैन। 44 खर्ब रुपियाँको पेरिफेरीमा 32 खर्ब त यी 17 जनाले मात्रै चलाएको छ नेपालीको पैसा। यिनले हिजो कहाँबाट पैसा लिएर आएका थिए र यिनले आज पैसा लगेर दुबईमा किन राखे? यिनीहरूले सिङ्गापुरमा किन पैसा लगेर राखे? आज दुबई र सिङ्गापुरमा यिनीहरूले लगेर पैसा राखिदिएकोले गर्दा हाम्रा नेपालीहरूले झुन्डिएर मर्नु पर्यो। महँगो ब्याज पर्यो, बुझ्नुभयो हामीलाई। आज 18% ब्याज छ। त्यो 18% भनेको यिनीहरूको त्यहाँ सबै सेवा शुल्क त्यो छियो गर्दाखेरि 24% पर्छ। यिनीहरूको हामी गोठाला हौँ, गोठाला होइनौँ नि। तपाईँहरूको आन्दोलन चाहिँ शनिबारबाट सुरु हुने आन्दोलन चाहिँ भोलिको दिन रहेको छ। ठ्याक्कै व्यवस्था विरुद्ध हो कि बैंक विरुद्ध हो कि कुनै मन्त्री प्रधानमन्त्री विरुद्ध हो कि ठ्याक्कै को विरुद्ध हो? हाम्रो प्रधानमन्त्री विरुद्ध होइन, हाम्रो टोटल व्यवस्था पनि बदलिनुपर्छ, अवस्था पनि बदलिनुपर्छ होइन। बैंक तथा वित्तीय संस्था, सहकारी लघुवित्त तपाईँको राष्ट्रियकरण हुनुपर्छ। हामीलाई 5% ब्याजमा पैसा दिनुपर्छ, हामी पैसा तिर्छौँ। हामी पैसा तिर्दैनौँ भनेको आन्दोलन गरे होइन। र जो मान्छे आज गरिब छन्, सर्वहारा वर्ग छन्, ती मान्छेको ऋण मिना हुनुपर्छ। मेरो ऋण मिना हुनुपर्छ, मैले तिर्दिनँ भनेको छैन। जो गरिब छ, जो सर्वहारा वर्ग छ, जो सर्वहारा वर्गको नाममा कम्युनिस्ट भएर आज माथि सत्तामा बसेका छन् नि,
तिनीहरूलाई घोक्रे ठ्याक लगाउने हो र ती गरिबहरूको ऋण मिना गराउने हो। तपाईँ तिनै कम्युनिस्टका पछि पनि हिँड्नुभयो, अघि पनि हिँड्नुभयो, तिनीहरूलाई साथ पनि दिनुभयो होला, राजनीतिक रूपमा आर्थिक रूपमा पनि के छ तपाईँहरूको कुरा थियो। तर वर्तमान सन्दर्भमा तपाईँ तिनै विरुद्ध खनिँदै हुनुहुन्छ, किन? होइन, उनीहरूले यस्तो राम्रो काम गर्छन् होला भनेर चाहिँ हामी लाग्यौँ। यी कम्युनिस्ट नै होइन रहेछन् कोही पनि, यी कम्युनिस्ट पनि होइन, यिनी प्रजातन्त्रवादी मान्छे नै होइनन् नि। मे बिनाको दाई भयो, राष्ट्रपति हुनुहुन्छ त? होइन, राष्ट्रपतिबाट पार लागेन, दलको राष्ट्रपति भयो। कुरो बुझ्नु भएन? दलको राष्ट्रपति भयो, त्यसले गर्दा यो काम लाग्दैन। अर्को कुरो के छ भने राजनीतिक घटना एक्सिडेन्ट भएको भइगएर आफ्ना मान्छे सबै राष्ट्रपति दलकै सबै दलकै भएर कुरा बुझ्नुभयो? त्यो भयो एउटा कुरो। हामीले पनि राजनीतिक बुझ्यौँ नि, यस्तै खालको राजनीतिक हुन्छ जुन राजनीतिकमा जुन गणतन्त्रमा आज 1 करोड युवा छैन। तपाईँलाई थाहा छ, तपाईँहरू पत्रकारहरू, तपाईँलाई त मैले आज देखेको पत्रकारहरू सबै त्यो 6 महिनामा विदेशिएका छन्। बस्ने वातावरण छैन यही देशमा। तपाईँले आफैलाई कसरी सस्टेन गर्नुभएको छ मलाई थाहा छैन, कि कतिपल्ट घरमा जग्गा छ भने बेचेर सस्टेन गर्नुभएको छ कि कमाएर त छैन होला। तपाईँ पनि खुसी हुनुहुन्छ जस्तो त मलाई लागेको छैन। तर मैले भन्न खोजेको के छ भन्दाखेरि हामीलाई के कारणले चाहिँ हामीले भन्नु, म रिजनसहित भन्छु नि, सङ्घीयता हामीलाई भारी भयो। किनभने यत्रो देशमा सङ्घीयता चाहिँदैन थियो। 7वटा सङ्घीयता, 800जना मान्छे पाल्नु परेको छ। त्यसले गर्दा हामीलाई ट्याक्स बढ्यो, भ्याट बढ्यो, सबै कुरा बढ्यो, चालु खर्च बढ्यो। बढिसकेपछि के भयो भन्दा त्यसको मार पनि जनतालाई पर्यो। गुरु बुझ्नुभयो? त्यसले गर्दा सङ्घीयता खारेज गर्नु पर्यो। सेतो हात्ती भयो सङ्घीयता, त्यसले गर्दा सङ्घीयता खारेज गर्नु पर्यो। दोस्रो, तपाईँको चाहिँ नि यो देशमा हामी सबै धर्मलाई मान्छौँ, क्रिस्चियन, मुस्लिम, इसाई, सिख सबै मान्छौँ। तर हामीलाई वैदिक सनातन हिन्दू राज्य चाहियो। देशमा धर्म सकियो। यहाँ बाउको क्रिया गर्दैनन्, मास्टरलाई लगेर चाहिँ झुन्याएर मार्छन्। बाबुआमाको छोराको क्रिया गर्दैनन् यहाँ। त्यसले गर्दाखेरि तपाईँको धर्म त हुन्छ नि एउटा, धर्म सकियो, गार्जेन सकियो, गार्जेन छैन, मेय छैन। त्यसले गर्दा अराजक भयो मुलुक। आज खोइ त नेपालीहरूले, तपाईँले बुझ्नुहोस्, नेपालीहरूले दुःख बिसाउने ठाउँ खोइ सरकार हो। मान्छे डढेर मर्छ, सरकारले एउटा समवेदना निकाल्यो। मान्छे दिनमा चाहिँ 5 जना, अहिले म भर्खर सुन्दैछु, अस्तिको दिन रामेछापमा एउटा राम्रो व्यापारीले आत्महत्या गरे होइन, ब्याङ्कको पैसा तिर्नु नसकेर। त्यस्तो बेलामा के चाहिन्छ? अप्ठ्यारो पऱ्यो है मलाई भन्दाखेरि सरकार चाहिने होइन, यो सरकार हो, यो गार्जेन हो। अनि किन यस्तो गणतन्त्र चाहियो हामीलाई? बोल्ने मान्छे छैनन् भनेर 2-4 जना झोलेलाई मात्रै खुसी बनाएर भयो यहाँ कि सम्पूर्ण नेपालीहरू खुसी हुनु पऱ्यो। त्यसले गर्दाखेरि यो एक किसिमको ज्वाला हो, आगो हो। यो विकृति, विसङ्गति विरुद्धको आगो ज्वाला हो। यसले खान्छ, यिनीहरूलाई खान्छ। यो कुरा बुझ्नुहोस्। कसलाई सघाउँदै हुनुहुन्छ त तपाईँहरू? कसलाई सघाउँदै हुनुहुन्छ? सघाउनै पर्दैन, आफै सकिसकेका छन् त, आफै सकेका छन्। हामीले सघाउने हो भने उनीहरू सेफ ल्यान्डिङ खोज्दैछन्, सेफ ल्यान्डिङ खोज्दैछन् उनीहरू। कसरी हामीलाई बा जनताले आएर हाम्रो घर पो घेरेर हामीलाई कुट्ने हुन् कि भनेर, बा हामीलाई सिद्ध्याउँछन् कि भनेर उनीहरूलाई डर छ। उनीहरूले अहिले सेफ ल्यान्डिङ, हामी सुरक्षित हो, हाम्रो सम्पत्ति सुरक्षित हो भनेर खोजिरहेका छन्। तपाईँहरूको आन्दोलनका केही घटनाक्रममा म जोडिएको छु, पछिल्ला केही घटनाक्रमहरूमा म हेरिरहेको छु, अध्ययन गरिरहेको छु तपाईँहरूलाई। तपाईँहरूले भन्नुभएको छ भोलिको दिनमा शनिबार संसद भवन अगाडि प्रेम प्रसाद आचार्यले आत्मदाह गरेको स्थानबाट हामी आन्दोलन सुरु गर्छौँ भन्नुभएको छ। पहिलो कुरा त त्यो निषेधित क्षेत्र हो, तपाईँहरूले त्यही ठाउँ किन रोज्नुभयो? त्यो स्थिति भोलि तपाईँहरूले त्यही ठाउँमा आन्दोलन गर्दै गर्दा, त्यहीँबाट सुरु गर्दै गर्दा तपाईँहरूमाथि धरपकड हुने अथवा यो खाले तपाईँहरू पक्राउ पर्ने, गिरफ्तारी हुने, यो खाले सम्भावना कति रहन्छ? कतिको झडप हुनसक्छ? भोलिको आन्दोलन के हो? हामी झडप गर्नेमा छैनौँ। त्यहाँ मैले पनि निषेधाज्ञा भनेर सुने होइन, निषेधाज्ञा छ भने त्यो पर्तिरपट्टिबाट गर्ने, हामी झमेला गर्न नजाने। कुरा बुझ्नुभयो कि? हामीलाई धरपकड गरेर देखाउनु छैन। कुरा बुझ्नु होइन? हाम्रो आन्दोलन त्यो धरपकड गर्ने अनि त्यहाँबाट चाहिँ भाइरल हुने, फेसबुक मिडियामा आएर अनि बरा लिएर हिँड्ने हाम्रो ऊ होइन। हाम्रो भनेको एजेन्डामा छ क्या। हाम्रो एजेन्डा भनेको नि हामीलाई पुलिस चाहिँदैन नि, हामीलाई आर्मी चाहिँदैन नि। अब हिजो पो पुलिस आर्मी चाहिन्थ्यो त लड्नलाई, अहिले त तपाईँको सोसियल मिडियाले लडिसकेको छ त। सोसियल मिडियामा त हारिसकेका छन् त यिनीहरू, हारिसकेका छैनन्। तपाईँको पक्षमा धेरै सेन्टिमेन्ट छन्, त्यो कुरा हामीले पनि देखेका छौँ। त्यसो भन्दैमा सामाजिक सञ्जालको जुन सेन्टिमेन्ट अथवा आम जनताको सेन्टिमेन्ट लिएर, अथवा मलाई पनि भन्नुभयो तपाईँले कति महिना स्यालेरी खानु भएको छैन भनेर भर्खरै भन्नुभयो, के गरेर जीवन निर्वाह गर्नुभएको छ भनेर भन्नुभयो। यसको मतलब तपाईँले पब्लिकको सेन्टिमेन्ट लिएर त यो काम गर्दै, त्यो बलमा काम गर्दै गर्नुहुन्छ, यसले त पब्लिकको कमजोरीलाई फाइदा उठाउनु खोजेको हो तपाईँले? होइन, मैले आफूले प्र्याक्टिकल्ली काम गरेको छु। जस्तो नेपालका मान्छेहरू विदेशमा गएर 5000 मान्छे जेलमा परेका छन्। 5000 मान्छे मैले 41 जना जेलबाट आफ्नो पैसाले छुटाएर ल्याएको छु भाइ, होइन? 21वटा सब अलपत्र परेर बसेको छ। सरकारले गर्ने काम होइन, मैले ल्याएको छु। 200 भन्दा बढी अलपत्र परेका मान्छे मैले ल्याएको छु।
चारजना मान्छे चाहिँ डिप कोमामा गएका मान्छे ल्याएर घर परिवारमा जिम्मा लगाइदिएको छु। प्रधानमन्त्री पुष्पकमल दाहालले आयुर्वेदका लागि नेपाल जननी थलो भएको बताएका छन्। उनले प्राकृतिक रूपमा नै नेपाल आयुर्वेदका लागि उर्वर थलो रहेकोले नेपालमा पाइने वनस्पतिको संरक्षणमा ध्यान दिन आवश्यक भएको बताए। एक रिपोर्ट। शुक्रबारबाट काठमाडौँमा शुरू भएको 7औं अन्तर्राष्ट्रिय आयुर्वेद महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आयुर्वेदलाई प्राथमिकताका साथ अघि बढ्न नेपाल सरकार प्रतिबद्ध रहेको पनि बताए। प्रधानमन्त्री दाहालले पछिल्लो समय जलवायु परिवर्तनका कारण नेपाल जस्तो प्राकृतिक रूपमै आयुर्वेदका लागि उपयुक्त गन्तव्य स्थलमा विभिन्न खाले समस्याहरू परिरहेको भन्दै त्यसलाई न्यूनीकरण गर्ने बाटोमा जान आवश्यक रहेको उल्लेख गरे। उनले नेपाल आयुर्वेद क्षेत्रको लागि प्राकृतिक भूमि भएको उल्लेख गर्दै नेपालमा यार्सागुम्बा, अमला, रुद्राक्ष, तुलसी लगायतका अति महत्वपूर्ण वनस्पतिहरू पाइने चर्चा गरे। उनले आयुर्वेदका लागि नेपालमा रहेका वनस्पतिहरू जोगाइराख्नुपर्ने आवश्यकता देखिएकाले सरकारले पनि यसलाई पहिलो प्राथमिकतामा राखेर काम गरेको बताएका छन्। उनले सरकारले आयुर्वेदलाई संरक्षण र प्रवर्धन गर्न सिंहदरबारस्थित वैद्यखानाबाट आफ्ना कामहरू गरिरहेको बताए। उनले भारतले पनि नेपाललाई आयुर्वेदका औषधिहरू पाइने मुख्य थलोको रूपमा राखेको उल्लेख गर्दै नेपालका वनस्पतिहरूको संरक्षण प्रवर्धन गर्न जरुरी रहेको बताए। My request for hard work and dedication to make your hospital set up strong as per the demand of modern time. Many people are using Ayurveda medicine and following healthy diet after COVID. So government of Nepal also has its planning to promote Ayurveda healthcare system in Nepal. I believe this conference will help to connect the world with Nepal for the exchange of pure natural herbs and the advanced technology. There are high value medicinal plants like Yarsagumba, Lotsalla, Amala, etc. in the different region of Nepal. प्रधानमन्त्री दाहालले यो महासभाले जलवायु परिवर्तनलाई पनि मध्यनजर गरेर छलफल र त्यसलाई न्यूनीकरण गर्ने कुरामा लाग्नेमा आफू विश्वस्त रहेको बताए। आयुर्वेदा डाक्टर्स एसोसिएसन अफ नेपालको अग्रसरतामा शुरू भएको यो सम्मेलन आगामी फागुन 21 गतेसम्म सञ्चालन हुनेछ। यस वर्षको मुख्य नारा सबैका लागि समग्र स्वास्थ्य उपचार होलिस्टिक हेल्थ फर अल भन्ने रहेको छ। उनले यसअघि सन् 2015 मा नेदरल्याण्ड, सन् 2017 मा बेलायत, सन् 2018 मा ब्राजिल, सन् 2018 मा नै नेदरल्याण्डमा र सन् 2018 मा सोल्भिया लेडिनामा महासभा आयोजना भएको बताएका थिए। यसअघिका महासभाबाट आयुर्वेदालाई जनआन्दोलनको रूपमा विकास गरी जीवन विज्ञानका रूपमा ग्रहण गर्न उत्प्रेरित गर्ने संकल्प जगाउन सफल भएको थियो। सभामुख देवराज घिमिरेले महिलाहरूको सहभागिता र सक्रियता अनुसारको प्रचार नभएको निष्कर्ष निकालेका छन्। महिलाको पक्षमा बोल्न र विषय उठान गर्न सञ्चार माध्यमहरूले कन्जुस्याइ गरेको ठहर पनि उनको छ। एक रिपोर्ट। शुक्रबार अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित मिडियामा महिलाका विचार गोष्ठी कार्यक्रममा सभामुख घिमिरेले महिलामाथिको दृष्टिकोणमा अझै पनि विभेद जीवित रहेको बताए। उनले संसद र अन्य संघ संस्थाहरूमा पनि महिलाहरूको सक्रियता र सहभागिता बढिरहेको भए पनि सञ्चार माध्यमहरूले सो अनुसार प्रचार प्रसार नगरेको दावी गरे। उनले आफू सभामुख भइसकेपछिका संसद बैठकमा पनि महिला सांसदहरूले शून्य र विशेष समयमा सक्रियता र सहभागिता उल्लेख्य देखिए तापनि सञ्चार माध्यमहरूले सक्रियता अनुसार प्रचार गर्न कन्जुस्याइ गरेको दोहोर्याए। संसदभित्र पनि महिलाहरूको सहभागिता राम्रै खालको छ, सक्षमता पनि छ, सक्रियता पनि छ, सहभागिता पनि छ। तर जुन किसिमको महिलाहरूको सहभागिता र सक्रियता छ त्यो ढङ्गको मिडियाहरूले बाहिर प्रचारहरू गरिरहेको स्थिति छैन। सभामुख घिमिरेले सञ्चार माध्यमहरूले विशेष नेता र चर्चामा आएका विषय वस्तु बाहेकका समाचार नबनाएको आरोप पनि लगाए। संसदमा महिलाहरूका लागि अस्थायी प्रकृतिका केही संरचनाहरू जरुरी रहेको र त्यो निर्माण गर्ने गरी संसद सचिवालयसँग कुरा गरी महिलालाई मिडिया फ्रेन्डली बनाउन विभिन्न कार्यक्रम निर्माण गर्ने योजनामा आफू रहेको पनि उनको भनाइ थियो। उनले सञ्चार माध्यमहरूले संसदको विषय वस्तुलाई महत्वपूर्ण नठानेर चर्चामा रहेका नेता र विषयको प्रचारमा मात्रै बढी ध्यान दिने गरेको गुनासो समेत गरे। आफ्नो जिम्मेदारी निर्वाह गर्ने सन्दर्भमा हेरिरहेको छु। अहिले मिडियाहरूको आकर्षण खास नेताहरू बोल्ने दिन्छ भने मिडियाहरूको उपस्थिति अलि देखिन्छ।
नभएदेखि करिब 0-0 चाहिँ बितिरहेको स्थिति छ। सभामुख घिमिरेले सञ्चार माध्यमहरूले नेताहरू र शीर्षकमा केन्द्रित नभई विषयवस्तुमा केन्द्रित भएर समाचार प्रकाशन र प्रसारण गर्नुपर्ने सुझाव पनि दिए। उनले विगतमा रोकिएको मिडिया सम्बन्धी विधेयकलाई विस्तृत छलफल र अध्ययन गरी अघि बढाउने दिशामा जानुपर्ने पनि स्पष्ट पारे। पछिल्लो समय चिकित्सा विज्ञानमा नेपालमा पनि उपचारका प्रभावकारी घटना हुन थालेका छन्। असम्भव मानिएका उपचार नेपालमा नै सम्भव हुँदा स्वास्थ्य पहुँचबाट टाढा रहेका नेपाली नागरिकहरूले पनि जीवन दान पाएका छन्। एक रिपोर्ट। मस्तिष्क मृत्यु भएका व्यक्तिबाट प्राप्त 2 मृगौला र कलेजोको सफल प्रत्यारोपण भएको छ। मस्तिष्क मृत्यु भएका 17 वर्षीय किशोरबाट शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले मृगौला र कलेजो प्रत्यारोपण गरी 3 जनालाई नयाँ जीवन दिएको हो। केन्द्रले फागुन 16 गते एकैसाथ 2 वटा मृगौला र 1 कलेजोको सफल प्रत्यारोपण गरेको हो। ललितपुर महानगरपालिका 25 का 68 वर्षीय पुरुषको कलेजो, रूपन्देहीको मायादेवी गाउँपालिका 4 पबिका 47 वर्षीय पुरुष र सिराहाको सिराहा नगरपालिका 1 का 35 वर्षीय पुरुषको सफल मृगौला प्रत्यारोपण गरिएको हो। 1 जना मस्तिष्क मृत्यु भएका व्यक्तिबाट 3 जनाले नयाँ जीवन पाएको पनि 73 घण्टा पूरा भइसकेको छ। उनीहरूको स्वास्थ्य अवस्था सन्तोषजनक रहेको छ। डाक्टर पुकार श्रेष्ठको नेतृत्वमा प्रत्यारोपणमा भारतीय प्रत्यारोपण विशेषज्ञ चिकित्सकहरू पनि बोलाइएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले मस्तिष्क मृत्यु भएका 1 जना व्यक्तिबाट 3 जनाले नयाँ जीवन पाउँदा निकै खुसी लागेको बताए। 3 दिन अघि प्रत्यारोपण गरिएको 72 घण्टा काटेपछि मात्र बिरामीको अवस्था थाहा हुने भएकाले अहिले उनीहरूको अवस्था राम्रो रहेको पनि पोखरेलको भनाइ थियो। 1 जना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8 वटा अङ्गहरू, 2 वटा मृगौला, 2 वटा कलेजो, एउटा कलेजो, एउटा मुटु, 1 प्याङ्क्रियाज, 1 सानो आन्द्रा लगायतका अङ्गहरू दान गरी 8 जनाको ज्यान बचाउन सकिने केन्द्रले जनाएको छ। 1 जना मस्तिष्क मृत्यु भएका व्यक्तिको अङ्गले 8 जनाको ज्यान बचाउन सक्ने भन्दै केन्द्रले यसरी अङ्गदान भए नेपाल प्रत्यारोपणमा आत्मनिर्भर हुने जनाएको छ। इतिहास र सभ्यताको संगम हो काठमाडौँ उपत्यका। यही उपत्यकाभित्रका धेरै ऐतिहासिक तथा सांस्कृतिक स्थलहरू समय क्रममा लोप हुने अवस्थामा पुगेका छन्। बचाउनु पर्ने धेरै धरोहरहरू इतिहासका पानामा कैद हुने भए बढ्दा ललितपुरको धापाखेल स्थित धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको नागदहले पनि यस्तै अवस्थाको सामना गर्नु परेको छ। कुल 52 रोपनीको यो नागदह अहिले 42 रोपनीमा सीमित हुँदा सरकारले सीजी कम्पनीलाई हाउजिङ बनाउने अनुमति दिएर नागदहको अस्तित्वमाथि ठाडै खेलवाड गरेको छ। एक रिपोर्ट। नागदह धार्मिक तथा ऐतिहासिक दुवै नजरबाट उत्तिकै महत्वपूर्ण छ। प्रत्येक वर्ष नागपञ्चमी र ऋषि पञ्चमीका दिन ठूलो मेला लाग्ने यस क्षेत्रमा हजारौं दर्शनार्थी आउने गर्दछन्। शहरको होहल्लादेखि पर रहेको यस क्षेत्र पर्यटकीय गन्तव्यको रूपमा पनि चिनिँदै आएको छ। वरिपरि हरिया डाँडा, अन्नबाली र वातावरण बीच चल्ने चिसो हावा नागदह क्षेत्रको विशेषता नै हो। धेरै आन्तरिक एवं बाह्य पर्यटक तान्न सक्ने सम्भावना बोकेको नागदहको संरक्षण र प्रवर्धनका लागि मुख्य दायित्व बोकेको ललितपुर महानगरपालिका मौन छ। नागदह वरपर पर्खा लगाउनेदेखि यसको संरक्षण र सरसफाईमा सम्बन्धित पक्षको ध्यान पुगेको पाइँदैन। नागदहमा घुम्न आउने पर्यटकका लागि बोटिङको समेत व्यवस्था गरिएको थियो, तर केही समयदेखि बोटिङ पनि बन्द गरिएको छ। नागदहमा पछिल्लो समय बस्तीको फोहोर मिसिने क्रम सुरु हुनु सबैभन्दा ठूलो दुर्भाग्य बनेको छ। धार्मिक ऐतिहासिक यो नागदहमा लुगा धुन, नुहाउन र माछा मार्न खुले आम दिनुले पनि यसको अस्तित्वमाथि संकट उत्पन्न भएको छ। वालहरू लगाएको यो नेपाल सरकारबाट बजेट परेर लगाएको, अनि तपाईँको त्यो बाटो पनि त्यही ठेकेदारहरूले नै काम गर्ने छ। अब तपाईँहरूलाई थाहा छ नि ठेकेदारको चाहिँ ताल त, उनीहरूको काम गर्ने, तपाईँको म्याद थपिरहने, काम नगर्ने। अब हामीले भेट्न खोज्यो सम्बन्धित मान्छे नआइदिने, अब सामाजिक कुरालाई व्यक्तिगत दुश्मनी लिएर झगडा गर्ने कुरा पनि भएन। हाइकाले बनाइसकेको छ नि यहाँको मान्छेलाई त, ठेकेदारहरूले त। तपाईको चाहिँ यो नत्र यो यसरी बाटो बनायो, हामी अहिले गफ गरेर ठाउँबाट नि बाटो बनेर जानुपर्ने हो। यस्तै हो। विक्रम सम्वत 2021 को नापीमा 52 रोपनी क्षेत्रफल रहेको नागदह अहिले 42 रोपनी क्षेत्रफलमा खुम्चिएको छ। तर यो नागदह माथिको अतिक्रमणमा कसैको ध्यान गएको छैन। त्यसमाथि नागदह जस्तो धार्मिक तथा सांस्कृतिक स्थल वरपर वातावरणीय मूल्याङ्कन नगरी
प्लटिङ र हाउजिङ जस्ता संरचना बनाउँदा नागदहको अस्तित्व नै झनै संकटमा पर्ने निश्चित छ। सीजी कम्पनीले नागदह नजिकै जग्गा प्लटिङ गर्दा माटो बगेर नागदहमा जाँदा नागदह पुरिने सम्भावना बढ्दो छ। असर त धेरै परेको छ हाउजिङले गर्दा। जस्तै यो माथिको सीजी हाउजिङ छ नि, वर्षायाममा बगेको जुन पानी, बर्सातको पानीले चाहिँ त्यहाँ माटोहरू बग्दै बग्दै आयो नि त। अनि यहाँ यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ आधी केही भाग माटोले पुरेको छ। त्यो पहिला त्यो पानी नै थियो, पुरै जमिन नै भएको छ त्यहाँ। ललितपुर महानगर र नागदह संरक्षण समितिको उदासीनताप्रति यहाँका व्यवसायी पनि निराश छन्। यहाँको सडक फराकिलो र कालोपत्री मात्रै भए नागदह आउने पर्यटकको संख्यामा उल्लेखनीय सुधार हुने उनीहरूको विश्वास छ। यो भन्दा 1 वर्ष अगाडि अलि व्यापारहरू पनि मान्छे पनि अलि धेरै चल्थ्यो, अहिले चाहिँ अलि धेरै नै घटेर गइसक्यो। अब यहाँ साह्रै फोहोर जस्तो पनि कोही के हो अब थाहा नै भएन। समितिहरूले वास्तै नगर्ने भएर हो कि समितिहरू केही पहिला कस्तो बोटिङ सोटिङ राख्थे अरे, अहिले त छैन, केही पनि छैन, धेरै कम भइसक्यो। राष्ट्रिय योजना आयोग र नेपाल पर्यटन बोर्ड लगायतले नागदह वरपर पर्खाल लगाएर 7 फिटको फुटपाथ निर्माण गर्ने योजना अघि सारे पनि यो काम अहिलेसम्म अघि बढ्न सकेको छैन। तर वातावरणीय मूल्याङ्कन बिना हाउजिङको संरचना निर्माण हुन दिनु भने नागदहको हकमा सरकारी निकायको सबैभन्दा ठूलो गल्ती हुने निश्चित छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। आशिफ शेख र स्पिनर सन्दीप लामिछानेको कीर्तिमानी साझेदारीमा नेपालले पपुवा न्युगिनीमाथि 3 विकेटको रोमाञ्चक जित हात पारेको छ। आईसीसी विश्वकप लिग 2 को त्रिकोणात्मक ओडीआई सिरिजको यूएईमा जारी दोस्रो खेलमा नेपालले रोमाञ्चक जित दर्ता गरेको हो। जितसँगै नेपालले सोझै ओडीआई मान्यता प्राप्त गर्ने सम्भावना बढेको छ। जितका लागि नेपालले 180 रनको विजयी लक्ष्य पछ्याएको थियो। नेपालले 48 ओभरमा 7 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। नेपाललाई जित दिलाउन आशिफ र सन्दीपले 77 रनको अभिजित साझेदारी गरेका थिए। नेपालको जितमा ओपनर आशिफ शेखले 86 रनमा अभिजित रहे। त्यस्तै स्पिनर सन्दीप लामिछाने 35 रनमा अभिजित रहे। जितसँगै नेपाल 30 अङ्कका साथ 6औं स्थानमा छ। पराजित पपुवा न्युगिनी 7 अङ्क सहित लिग तालिकाको पुछारमा रहेको छ। भारतमा नरेन्द्र मोदीले सत्ता सम्हालेपछि भारतीय कांग्रेसको सत्ताबाट मात्र नभई जनताबाट पनि टाढा पुगेको महसुस धेरैले गरेका छन्। कांग्रेस पुनः सत्तामा फर्कन र मोदीलाई असफल पार्न धेरै प्रयास गर्दै आएको छ, तर कुनै पनि प्रयास सफल हुन सकेका छैनन्। हालै मात्र भारत जोडो अभियान चलाएका भारतीय कांग्रेसका नेता राहुल गान्धीले अन्तर्राष्ट्रिय मञ्चहरू पनि मोदीको विरोधमा प्रयोग गर्न थालेका छन्। एक रिपोर्ट। बेलायतको क्याम्ब्रिज विश्वविद्यालयका विद्यार्थीहरूलाई सम्बोधन गर्न पुगेका कांग्रेस नेता राहुल गान्धीले आफ्नो भाषणको लामो समय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विरोधमा नै खर्च गरे। उनले मोदीमाथि धेरै संगीन आरोप लगाउँदै मोदीले भारतको बनावटमाथि नै धावा बोलेको आरोप लगाए। हालै मात्र महिनौं लामो भारत जोडो अभियान चलाएका गान्धीले सम्बोधनमा पनि भारत जोडो यात्रा, भारतीय लोकतन्त्र, मिडिया र न्यायपालिकाको भूमिका बारेमा आफ्नो लामो धारणा राखेका थिए। केही नीतिमा मोदीको सराहना पनि गरेका गान्धीले महिलालाई ग्यास सिलिन्डर उपलब्ध गराउनु र सबै जनताको बैंक अकाउन्ट खोलिदिनु सकारात्मक रहेको बताए। तर मोदीले भारतीय समाजको संरचना र बनावटमाथि नै धावा बोलेको आरोप लगाएका छन्, जसलाई भारतले कहिल्यै पनि स्वीकार गर्न नसक्ने गान्धीको निष्कर्ष छ। भारत राज्यको संघ रहेको र भारतमा धार्मिक विविधता ठूलो पक्ष रहेको कांग्रेस नेता गान्धीको भनाइ थियो। भारतमा शेख, इसाई, मुस्लिम पनि छन्, तर मोदी सरकार उनीहरूलाई दोस्रो दर्जाको नागरिक मान्ने गरेको आरोप गान्धीले लगाए। क्याम्ब्रिज विश्वविद्यालयका विद्यार्थीहरूको लर्निङ टु लिसनिङ कार्यक्रममा विद्यार्थीहरूले उठाएको प्रश्नको जवाफ दिँदै गान्धीले भारतमा मोदी सरकारले न्यायपालिकादेखि मिडियासम्मलाई नियन्त्रणमा लिएको दावी गरे। उनले आफ्नो फोन समेत ट्यापमा राखिएको र आफूले गर्ने कुराकानी सबै रेकर्ड हुने गरेको गुनासो पनि गरे। आफूमाथि धेरै मुद्दा लगाइएको र जुन मुद्दा लायक अपराध पनि नभएको गान्धीको दावी थियो। आफूले कन्याकुमारीदेखि कश्मीरसम्म भारत जोडो यात्रा गरेको, यो यात्रामा लाखौं भारतीयको उल्लेख्य सहभागिता रहेको गान्धीको भनाइ थियो। तर कश्मीर पुग्नु अघि भारतीय सुरक्षाकर्मी आएर आफूलाई ग्रेनेड हमला हुन सक्ने भन्दै यात्रा भाड्न खोजेको आरोप पनि लगाए।
तर कश्मीर यात्रामा एक युवक आफूलाई उग्रवादी भन्दै आए पनि केही नगरेकोले यो मोदी सरकारको नै षड्यन्त्र भएको पनि गान्धीको आरोप थियो। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौं न्यूज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।